विश्वास गर्दा गर्नु भएको थियो, म दिदी बहिनी हो, म त छोरी हो, म त केही गर्नु सक्दिनँ, हे यता नगर्नुहोस्। तपाईँ दिदी होस् चाहे तपाईँ स्त्री होस् चाहे पुरुष होस्, तपाईँ र स्त्री र पुरुषलाई चाहिँ परमेश्वरले उहाँको सेवा गर्नुको लागि बोलाउनु भयो। मैले होइन, जब हामी उत्पत्ति 1:28 पाउँछौँ त्यहाँ परमेश्वरले फल्दै फुल्दै वृद्धि हुँदै एकजनालाई मात्रै भन्नु भएन, दुवैजनालाई त्यहाँ आशिष दिनुभएको छ। अब दुवैजनालाई आशिष दिनुभएको हो भने अब सबैजना हामी मिलेर दौडिनु पर्छ। हालेलुया! र यो दौडमा चाहिँ तपाईँ र म कठिनाइमा भएर गए तापनि म तपाईँलाई भन्न चाहन्छु, भरम प्रभु चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ। म तपाईँलाई देख्दिनँ, तपाईँको पास्टरलाई थाहा नहोला, तपाईँको छिमेकीलाई थाहा नहोला, तपाईँसँगै बस्ने आफ्नो श्रीमान श्रीमानलाई पनि तपाईँको अवस्था थाहा नहोला, तर त्यो अवस्थामा पनि तपाईँले पुकारा गर्न परमप्रभुलाई नछोड्नुहोस्। परमप्रभुले तपाईँलाई उत्तर दिनुहुनेछ। हालेलुया! उहाँ तपाईँसँग नै आउनुहुनेछ। र आजको यो वचन धेरै धेरै लामो छ मसँग, मैले आज पहिलोचोटि अलिक छोटै होला मैले सोच्दा चाहिँ, तर धेरै लामो लामो गरेर मैले बोल्ने गर्थेँ। आज मलाई लाग्छ अलिक छोटो, तर पास्टर विनयले यति गर्दै एक्सन देखाइराख्नु भएको छ। र परमेश्वरलाई यो वचनद्वारा म पढिरहेको थिएँ, मैले उत्साह पाएँ र म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई पनि यो वचनद्वारा उत्साह दिन चाहन्छु। तपाईँ स्कुलमा आफ्नो गर्ने जब एरियामा जुनै ठाउँमा गए तापनि जब तपाईँ विश्वासको दौडमा खडा हुनुहुन्छ, मानिसहरूले त्यो देख्नेछ र तिनीहरू चाहिँ प्रभु यीशुलाई चिन्नका लागि आउनेछन्। हालेलुया! दौडिने आउनेछ। यो तिनजना शत्रु मेषको अधीनको कारणले बाइबलले भन्दछ, राजाले उठेर भन्यो, अबदेखि यो देशमा चाहिँ अरू कुनै मूर्तिलाई पुज्ने छैन, कुनै खराबीलाई पुज्ने छैन, कुनै संसारको थोकलाई पुज्ने छैन, तर एउटै परमेश्वरको सेवा हुनेछ। कसको? यो शद्रक मेषक र अबिद्नगोको परमेश्वर। हालेलुया! तिनजना व्यक्तिको नामले चाहिँ परमेश्वरलाई यहाँ चिनाइएको छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ कसलाई हामी चिनाइरहेका छौँ आफै विचार गर्नु। हाम्रो जीवनले चाहिँ कसलाई चाहिँ धेरै चिनाइरहेका छौँ? शरीरको अभिलाषालाई, संसारको थोकलाई, लालचलाई, कि ईश्वरलाई हामी चिनाइरहेका छौँ? यो दौडमा चाहिँ हामी थाहा पाउँदछौँ। हुन्छ, यो परमेश्वरको वचनले तपाईँहरूलाई धेरै आशिष दियो। मलाई पनि यो वचनद्वारा एकदमै आशिष मिलेको छ। यो समय म आदरणीय पास्टर रोहितलाई दिन चाहन्छु। सबैलाई जय मसीह। हालेलुया! ढिला नगरी